इस कार्यक्रमका प्रायोजक केस्ट बैंक, power to succeed. एडभान्स मनी ट्रान्सफर प्रणाली IME गरौँ। प्रभु मनी ट्रान्सफर, JME रेमिट कम्पनी, हामीबाट पठाऊ, हामीबाटै पाऊ। दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक, जनदबाव राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिटेन्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि। वैदेशिक रोजगार विभागको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन विभागका कर्मचारीको आचरण सुधार्नुपर्ने जनाइएको छ। श्रम विभागका महानिर्देशक कृष्णहरि पुष्करको संयोजकत्वमा गठित कार्यदलले आफ्नो प्रतिवेदनमा विभाग सुधार्न उक्त कुरा आवश्यक भएको जनाएको हो। विभागमा राखिएका समस्या तत्काल सुधार गर्न 29 बुँदे प्रस्ताव श्रम तथा रोजगार मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठलाई दिएका छन्। उक्त प्रतिवेदनले विभाग सुधार गर्न भन्दै गत साता तत्काल लागू गर्न केही कुरा अगाडि सारेका थिए। कार्यदलले अन्तिम प्रतिवेदन सार्वजनिक गर्दै हाल व्यक्तिगत प्रयासमा प्राप्त भिसाको प्रयोग गरी संस्थागत रूपमा कामदार पठाउने वा कामदार पठाउन प्रयास गरिएको भन्दै यस्ता कामलाई तत्काल रोक्न आग्रह गरेको हो। विभागबाट व्यक्तिगत भिसाले संस्थागत रूपान्तरण गर्ने गरेको भन्दै यसलाई कडाइका साथ नियमन गर्न आग्रह गरिएको छ। कर्मचारीलाई गलत काम गर्न लगाउने मेन पावर व्यवसायको धरौटी र बैंक ग्यारेन्टी जफत गरी खारेजी गर्ने व्यवस्था गर्न आग्रह गरेको छ। वैदेशिक रोजगारी सम्बन्धी सेवा प्रवाह जटिल रहेकाले कानुन नियम र कार्यविधिले निश्चित प्रक्रिया तोकिएको भए पनि देशगत कार्यविधि प्रक्रिया र हेर्नु वा जाँच गर्नुपर्ने कागजातको प्रकृति फरक पर्ने गरेको जनाइएको छ। यो विकराल समस्या भएकाले यस्ता समस्या समाधान गर्न वैदेशिक रोजगार विभाग वा यस अन्तर्गत कार्यालयका पदस्थापना हुने नयाँ कर्मचारीलाई कम्तीमा 30 दिनको तालिम दिनुपर्ने जनाइएको छ। कर्मचारीलाई 10 दिन सैद्धान्तिक र 20 दिन व्यावहारिक तालिम अनिवार्य हुने जनाइएको छ। वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने पुराना 205 र नयाँ दर्ताका लागि आवेदन दिएका 100 सहित 305 मेडिकल गर्ने संस्था मध्ये 63 मेडिकल सेन्टरले मात्र तोकिएको मापदण्ड पूरा गरेको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुगमनका क्रममा मापदण्डको सूचीमा पर्न नसकेका मेडिकललाई मापदण्ड पूरा गरी सूचीकरणमा आउन पुनः आवेदनका लागि मौका दिएको मन्त्रालयका सचिव सुरेशमान श्रेष्ठले बताए। मापदण्ड पूरा नगर्ने मेडिकलले मापदण्ड पूरा गरी पुनः सूचीकरणमा पर्ने आगामी मसान्तसम्म आवेदन दिन पाउने सचिव को भनाइ छ। सूचीकरणका लागि मन्त्रालयले गत चैत मसान्तमा 35 दिने सूचना प्रकाशित गरी आवेदन माग गरेको थियो। मन्त्रालयले गत असार 12 गते मेडिकल सम्बन्धी मापदण्ड अनुसार भदौ 16 देखि अनुगमन सुरु गरेको थियो। मन्त्रालयले शनिबार सार्वजनिक गरेको स्वास्थ्य संस्थाको रिपोर्टमा सम्बद्ध स्वास्थ्य संस्थाहरूले विरोध गरेका छन्। नेपाल स्वास्थ्य व्यवसाय महासंघका अध्यक्ष प्रवीण तिवारीले सरकारले रिपोर्ट निकाल्दा केही गल्ती भएको बताए। सरकारले पुराना 205 र नयाँ सरकारको मापदण्डमा परेका संस्थाले चैत्र मसान्तसम्म काम गर्न अनुमति दिएको थियो। श्रम तथा रोजगार सचिव सुरेशमान श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समस्या समाधान गर्न वैदेशिक रोजगार ऐन संशोधन गर्ने बताएका छन्। वैदेशिक रोजगार व्यवसायमा देखिएका चुनौती न्यूनीकरण गर्न तथा कामदारले व्यवस्थित र सहज रूपमा सम्बन्धित काममा जाने वातावरण सिर्जना गर्न नयाँ ऐन ल्याउने तयारी भएको श्रेष्ठले जानकारी दिए। पछिल्लो समयमा पुरुष मात्र नभएर महिला पनि रोजगारीका लागि विदेश जाने क्रम बढेको भन्दै महिला कामदारलाई व्यावसायिक बनाउन विभिन्न सिपमूलक तालिम उपलब्ध गराएर मात्र रोजगारीमा पठाउने व्यवस्था गर्न लागेको उनले बताए। चालु आर्थिक वर्ष 2070-71 मा ग्रामीण बैंक लिमिटेडको नाफा 7% बढेर 9 करोड 43 लाख रुपियाँ पुगेको छ। बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार बैंकको ब्याज आम्दानी 26% बढेर 25 करोड 60 लाख रुपियाँ पुगेको छ। बैंकले विदेशी मुद्राको विनिमयबाट 4 करोड 97 लाख, फी कमिसनबाट 2 करोड रुपियाँ कमाएको छ। बैंकको सम्भावित जोखिम बापतको व्यवस्था 57% बढेपछि सञ्चालन नाफा भने घटेको हो। बैंकले सम्भावित जोखिम बापतको व्यवस्थामा 14 करोड 8 लाख रुपियाँ छुट्याएको छ। बैंकको अन्य सञ्चालन खर्च र कर्मचारी खर्च पनि केही बढेको छ। कर्मचारी खर्च 20% बढेर 5 करोड 26 लाख र अन्य सञ्चालन खर्च 12% बढेर 5 करोड 98 लाख रुपियाँ पुगेको छ। बैंकको सञ्चालन नाफा 9 करोड 86 लाख रुपियाँ रहेको छ। बैंकको अन्य आम्दानी 2 करोड 87 लाख रुपियाँ रहेको छ। त्यस्तै बैंकको निक्षेप सङ्कलन 22% बढेर 19 अर्ब रुपियाँ पुगेको छ। बैंकको कर्जा लगानी पनि 12% बढेर 15 अर्ब रुपियाँ पुगेको छ। बैंकको कुल कर्जा मध्ये रियल इस्टेटमा 18% लगानी रहेको छ। यो रकम भने अघिल्लो पटकको भन्दा 2% बढेर 2 अर्ब 83 करोड रुपियाँ पुगेको छ। प्रभु विकास बैंकको खुद मुनाफा करिब 10 गुणाले बढेको छ।
बैंकको मुनाफा चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 5,75,50,000 रुपियाँ खुद मुनाफा रहेको हो। बैंकले गत आर्थिक वर्षको दोस्रो त्रैमासमा 58,37,000 रुपियाँ मात्र खुद मुनाफा आर्जन गरेको थियो। बैंकको खुद ब्याज आम्दानीमा भएको वृद्धिले खुद मुनाफा बढ्न गएको हो। गत वर्षको दोस्रो त्रैमाससम्म 8,64,27,000 रुपियाँ खुद ब्याज आम्दानी गरेको बैंकले यस वर्ष 16,21,73,000 रुपियाँ खुद ब्याज आम्दानी गरेको छ। गत वर्ष विदेशी मुद्रा कारोबारमा घाटा बेहोरेको बैंकले यस वर्ष मुनाफा गर्न सफल भएको छ। यस अवधिमा विदेशी मुद्राको कारोबारबाट बैंकले 1,75,95,000 रुपियाँ मुनाफा गरेको छ। गत वर्ष विदेशी मुद्राको कारोबारमा 17,23,000 रुपियाँ घाटा बेहोर्नु परेको थियो। यस अवधिमा बैंकले कुल सञ्चालन मुनाफा 22,90,78,000 रुपियाँ गर्न सफल भएको छ। गत वर्षको तुलनामा यस वर्ष बैंकको प्रोभिजनिङ झण्डै 3 गुणाले बढेको छ। बैंकको नन परफर्मेन्स लोन गत वर्षको तुलनामा यस वर्ष घटेको छ। सिडी रेसियो 66.90% रहेको छ भने स्प्रेड दर 7.73% रहेको छ। यस अवधिसम्म बैंकले 9,64,26,97,000 रुपियाँ निक्षेप सङ्कलन गर्न सफल भएको छ भने 7,01,02,41,000 रुपियाँ कर्जा प्रवाह गरेको छ। नेपाल बङ्गलादेश बैंकले आगामी साधारण सभामा 18% लाभांश दिने प्रस्ताव पेश गर्ने भएको छ। बैंकको आगामी फाल्गुन 27 गते हुने साधारण सभामा बैंकको नाम र लोगो परिवर्तन, मर्जर र लाभांश सम्बन्धी प्रस्ताव गर्ने बताइएको छ। आइएफसी बैंकले नेपाल बङ्गलादेश बैंकमा शेयर स्वामित्व बढाएसँगै बैंकले बैंकको नाम र लोगो परिवर्तन गर्न लागेको हो। बैंक अफ एसिया ढाका र एनबी समूहको स्वामित्वमा रहेको शेयर खरिद गरेको आइएफसी बैंकले 9% रहेको आफ्नो शेयर स्वामित्व 38% पुर्याइसकेको छ। आइएफसी बैंकले थप शेयर खरिद गरेर 42% शेयर स्वामित्व पुर्याउने भएको छ। माछापुच्छ्रे बैंक लिमिटेडको नाफा अत्याधिक बढेको छ। बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा गत वर्षको तुलनामा 600% नाफा बढाउन सफल भएको छ। सम्भवतः नाफा वृद्धि दरमा यो प्रतिशत सबैभन्दा अगाडि हुन सक्छ। गत वर्षको साउनदेखि पुससम्म 3,29,00,000 रुपियाँ नाफा कमाएको बैंकले यस वर्षको सोही अवधिमा 20,40,00,000 रुपियाँ खुद मुनाफा आर्जन गरेको बैंकले जारी गरेको वित्तीय विवरणमा उल्लेख छ। बैंकको सञ्चालन नाफा पनि 3,77,00,000 रुपियाँबाट 25,30,00,000 रुपियाँ पुगेको छ। यस अवधिमा बैंकले ब्याज आम्दानी निकै बढाएको छ। गत वर्षको तुलनामा यस वर्ष बैंकले ब्याज आम्दानी करिब 11.5 करोड रुपियाँले बढाएको छ। बैंकले यो अवधिमा निक्षेप 9 अर्ब बढाएर 31 अर्ब लगाएको छ भने कर्जा लगानी करिब 7.5 अर्ब रुपियाँ बढाएर 25 अर्ब पुर्याएको छ। गत वर्ष स्ट्यान्डर्ड फाइनान्सलाई माछापुच्छ्रेमा मर्ज गराएपछि गैर आवासीय नेपाली उपेन्द्र महतोले माछापुच्छ्रे बैंकमा आफ्नो शेयर बढाउँदै लगेका छन्। बैंकमा महतो परिवारको शेयर स्वामित्व 25% भन्दा माथि पुगेको छ। मलेसियाको बजेट एयरलाइन्स एयर एसियाले नेपालको उडानमा 40% पर्यटक बोक्न थालेको छ। सस्तो एयरलाइन्सको रूपमा परिचित यो एयरलाइन्सले नेपालमा उडान सुरु गरेको 1.5 वर्षको अवधिमा आफ्नो बजार हिस्सा 40% पुगेको जनाएको छ। पर्यटकको भोल्युम बढेपछि एयरलाइन्सले दैनिक उडान गर्न थालेको हो। सुरुवातमा साताको 2 उडान गर्दै आएको एयरलाइन्सले बजार विस्तारसँगै उडान थपेको हो। एयर एसियाको नेपाल स्थित जनरल सेल्स एजेन्ट जीएसए इन्सेन्टिभ ट्राभलका सञ्चालक हरिमान लामाका अनुसार दैनिक उडानले तेस्रो मुलुकका पर्यटक आकर्षित गर्न अझ सहज भएको छ। उनले अहिले अस्ट्रेलिया र पूर्वी एसियाबाट आउने पर्यटक बढ्न थालेको बताए। एयर एसियाको उडान भएका मुलुकमा पर्यटक कनेक्टिङ फ्लाइटका कारण क्वालालम्पुर हुँदै काठमाडौँ आउने पर्यटक बढ्न थालेका हुन्। दर्शकवृन्द, हामीसँग अझ अन्य सामग्रीहरू बाँकी नै छन्, तर त्योभन्दा अगाडि छोटो ब्रेक। भारतीय स्टेट बैंक एवं अन्य बैंकहरूबाट नेपालमा रुपियाँ पठाउँदा प्रभु मनी ट्रान्सफर, नेपाल एसबीआई बैंक र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआई को कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। प्रभु मनी ट्रान्सफर। सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा। अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि सेवा भावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। केस्ट बैंक, पावर टु सक्सिड। एडभान्स मनी ट्रान्सफर प्रणाली, 3rd फ्लोर चर्चिल कम्प्लेक्स, चाइनाटाउन, सुन्दारा, काठमाडौँ। ल हेर्नुस् त, हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाठे।
वैदेशिक रोजगारीमा जाने युवाहरू एकपछि अर्को गरी ठगिरहेका घटना सार्वजनिक भइरहेका बेला मिथिला मेनपावर सर्भिसेसबाट पनि कामदार ठगिएका छन्। मेनपावरले रोजगारीका लागि मलेसियामा पुगेका कामदार मेडिकलमा फेल भएको भन्दै मेनपावरले मलेसियामा रहेको फैमा कम्पनीको नक्कली मेडिकल रिपोर्ट बनाएर कामदारलाई ठगेको हो। मलेसियामा पुगेका सुरेन्द्र शाह र ललित शाह मलेसियामा भनेको काम नपाएपछि उनीहरू नेपाल फर्किएका छन्। उनीहरूलाई मलेसियामा मेडिकल नै नगरी मेडिकलमा फेल भयो भनेर नेपालमा फर्काएको, मलेसियामा स्वास्थ्य परीक्षण नगरेको र नेपालमा आएर मेनपावरमा क्षतिपूर्ति माग्दा मेडिकल फेल भएको भनेर क्षतिपूर्ति नदिएको पीडितको गुनासो छ। पीडितले मलेसियामा आफ्नो मेडिकल समेत नगरेको दावी गर्दै आफ्नो रगत परीक्षण गर्न आग्रह गरेका छन्। यता मेनपावर कम्पनीले भने मलेसियाको स्वास्थ्य परीक्षण गर्ने संस्था फैमाको नक्कली मेडिकल रिपोर्ट बनाएर पीडित ठगिएको भनेको छ। पीडितहरूले नेपालमा 2625 रुपियाँ तिरेर मेडिकल गरेको र मलेसियामा पुगेर स्वास्थ्य परीक्षण नै नगरी फेल भएको भनेर नेपालमा पठाएको बताए। मलेसिया पुगेका सुरेन्द्र शाह र ललित शाह मलेसियाको फैमाले बिना परीक्षण नेपाल फर्काइएपछि नेपाल फर्केका हुन्। मेडिकल नै नगरी फैमाको अनलाइनमा आफ्नो नाम नरहेको भने पनि मेनपावरले भने नाम रहेको दावी गरेको छ। यता मेनपावर सम्बन्ध व्यवसायीले भने मिथिलाले मलेसियाको फैमासँग मिलेर नक्कली मेडिकल रिपोर्ट बनाएर मेडिकल बनाउने संस्थालाई फसाउन खोजेको बताएको छ। राजधानीको 32 पुतलीमा रहेको मिथिला मेनपावरबाट पीडितहरू मलेसिया 2013 सेप्टेम्बर 26मा पुगेका थिए। मलेसियामा पिक लेदर काम गर्न गएका उनीहरूले भनेको काम पाएनन्। उनीहरूलाई मेनपावरले पिक लेदरमा काम गर्ने भने पनि मलेसिया पुग्दा ब्याट्री, सिसा, बारुद बनाउने काममा लगाएको पीडितको भनाइ छ। पीडितले 50 डिग्री तापक्रममा काम गर्न लगाएको र भनेको काम नपाएपछि साथीहरूसँग पैसा मागेर नेपाल फर्किएको बताए। पीडितहरूले मेनपावरलाई भनेको काम लगाइदिन पटक पटक आग्रह गर्दा पनि अटेर गरेको बताए। 15 दिन त्यही कम्पनीमा काम गरेको र 15 दिनपछि चाइनिज एजेन्टले फर्निचरको स्टोरमा थुनेर राखेको दाउराले कुटेको सुरेन्द्र शाहले बताए। ग्लोब्स कम्पनी भनेको थियो, त्यो पासपोर्ट मैले ग्लोब्स कम्पनीको दियो, अनि त्यहाँ ग्लोब्स कम्पनी भएन, त्यहाँ भयो बारुद कम्पनीको सिसा बारुद ब्याट्रा बन्थ्यो। अब त्यहाँ आगोको भट्ठो छ, आगोको भट्ठो जस्तो काम थियो। अनि दिनमा कति 3-4 चोटि लुगा धुथ्यो त्यो कम्पनीभित्रै। अब त्यहाँ धेरै गाह्रो थियो, मुखमा अक्सिजन लगाएर काम गर्नु पर्थ्यो, त्यो गाह्रो काम थियो। मैले भन्यो त्यो काम गर्न सक्दिनँ, म तैँले सकाएको काम कम्पनी छैन, म काम गर्दिनँ। त्यस्तो काम भयो, मैले काम त्यो कम्पनीमा गरेन। अनि त्यहाँको एजेन्टले त्यहाँबाट कुर्सी टेबलको फर्निचरमा लगेर राखिदियो के। त्यहाँ लगेर खाना पनि दिनमा एकचोटि दिन्थ्यो। अब म भन्थ्यो नेपाल पठाइदो त म त्यहाँबाट दाउराले हिर्काउँथ्यो, मार्न खोज्थ्यो। अब दिनमा 3-4 चोटि आएर त्यही पिर्थ्यो। अब मैले भने कहाँ जान्छु, अब धेरै गाह्रो थियो के, खानाको पनि गाह्रो थियो। त्यो जो काम भनेको थियो त्यो काम छैन हैन, त्यो काम नभएर अरू कम्पनीमा हालिदिएको थियो। भनेको थियो ग्लोब कम्पनी, अरू कम्पनी जो बारुद कम्पनीमा हालिदिएको थियो। 15 दिन काम गरेको पैसा पाएन। त्यो पछाडि अर्जेन्टलाई थमाइदियो, त्यहाँको अर्जेन्टलाई थमाइदियो, थमाएर स्टोरमा थुनिदिएको थियो। त्यो टेबल बेन्चको गोदाम हुन्छ, फर्निचरको गोदाममा थुनेर राखेको थियो। 50 ग्राम चावलको पकाएर त्यो कम्पनीदेखि बाहिरदेखि आउँदै थियो त्यो खाना। चटनी टमाटरको कुट्ने दाउराले हिर्काउने, पैसा माग्दै थियो कि टिकटको पैसा दिनु, लिएर आउने जहाँ साथीभाइसँग खोजेर। हामीहरू त 2100 रिङ्गेट तिरेर त्यहाँको मान्छेलाई दियो, फेरि त्यसले टिकट बनाएर पठाएको 2 महिना पछि। रोजगारीका लागि विदेशमा जाँदा भनेको काम नपाएपछि कामदारलाई क्षतिपूर्ति दिनुपर्नेमा मिथिला मेनपावरले उनीहरूलाई उल्टै धम्की दिएको पीडितको गुनासो छ। अब त्यो श्रममा कर्मचारीले भन्थ्यो म त्यो मेनपावरलाई बोलाउँछु, छलफल गर्छु के। छलफल गर्दा गर्दै त्यो बबनशीलले भन्थ्यो पैसा म दिन्छु के। अब पैसा दिन्छु 1-2 हप्ता लगायो। अब भन्छ अनफिट छ, कहाँबाट त्यो रिपोर्ट लायो मेडिकलको, भन्छ अनफिट छ, पैसा म दिँदिनँ, त्यस्तो भन्छ। अब मेनपावरले विगत 2 महिनादेखि क्षतिपूर्ति बापत दिनुपर्ने रकम दिन्छु भनेर झुल्याए पनि अझै दिएको छैन।
पुस 14 गते विभागमा क्षतिपूर्ति पाऊ भनी विभागमा उजुरी दिएका छन्। विभागले कारबाहीको प्रक्रिया अगाडि बढाए पनि मिथिलाका सञ्चालक बवन सिंहले आफूहरूलाई क्षतिपूर्ति बापतको रकम नदिने भन्दै झुल्याएको शाहले बताए। मेन पावर भन्थ्यो म पैसा दिन्छु रे, जति क्षतिपूर्ति छ त्यो दिन्छु, त्यस्तै विश्वासमा राखेर अनि दिन बित्दै गयो। अनि अब भन्छ पैसा म दिँदिनँ, जे गरोस्। मैले यही श्रममा मुद्दा पनि हालेछु। मुद्दामा त्यो कर्मचारी भन्छ पैसा, त्यहाँ पनि भन्थ्यो पैसा मिलाइदिन्छु के। अब भन्दा भन्दै अब भन्छ मेडिकल अनफिट छ। मैले मलेसियामा मेडिकल गराएकै छैन। त्यही भनेको मिलाउँछु अब के हुन्छ, दुईजनाको गफ गर्नु के हुन्छ। पछि कतिचोटि गयो, केही मिल्दैन अहिलेसम्म। जो काम भनेको थियो त्यो कामै पाएन हामीहरू त। अहिलेसम्म भनिरहेको छ मिलाएर काटेर दिन्छु पैसा, अहिलेसम्म केही पाएको छैन हामीहरू। सरकारले रोजगारीका लागि मलेसियामा जाँदा बढीमा 80,000 लिनुपर्ने तोके पनि मिथिला मेन पावरले सिलिङभन्दा धेरै रकम लिँदै आएको छ। मिथिलाले पीडितहरूबाट 1,20,000 रुपियाँसम्म लिएर मलेसिया पठाएको थियो। हामीहरूलाई थाहा थिएन कति लाग्छ। त्यसले भन्थ्यो राम्रो काम छ, यति पैसा लाग्छ, त्यो भनेर अनि झुटो भनेर हामीहरूलाई थाहा छैन। त्यो 1,20,000 लियो अनि पठाइदियो। 900 प्लस 200 भन्दै थियो, 1200-1300 थाप्छ होइन, त्यस्तो भनेको थियो। त्यसमा छैन, 3 सिफ्ट काम थियो। 3 सिफ्ट काम छ, 24 घन्टामा 3 सिफ्ट काम हुन्छ। त्यसमा ड्युटीको कपडा 3 चोटि धुनुपर्छ। स्वदेशमा रोजगारीको अभावमा 2 छाक टार्न र आफ्नो गुजारा चलाउन वैदेशिक रोजगारीमा जान बाध्य नेपाली युवालाई केही गलत मनसायका मेन पावरले सिलिङभन्दा बढी रकम लिने, ठग्ने आदि काम गर्दै आएका छन्। मिथिलाले पनि युवाहरूबाट मोटो रकम असुल्ने तर भनेको काममा नपठाएर युवाहरूलाई ठग्दै आइरहेको छ। यसरी पटक पटक ठगी गर्दा पनि मेन पावरलाई सरकारले कुनै कारवाही नगर्नु आश्चर्यजनक छ। तसर्थ गरिब जनताका छोराछोरी ठगेर खान पल्केका यस्ता मेन पावरलाई तत्काल कारवाही गर्नु आवश्यक छ। 2 महिना 2-3 महिना भएको छ, आमा स्वर्गवासी भइसक्यो, खर्चा धेरै भइसक्यो। अब गरिब मान्छे कहाँदेखि लाउने, के गर्ने, यता गयो उता गयो, पैसा धेरै खर्च भइसक्यो। अब लास्टमा यहाँ परेको छ, 2टा छोरा छ, एउटा छोरी छ, त्यसको पढाउने लेखाउने कहाँदेखि लाउने हो हामीहरू। अब यहाँको सरकारसँग माग यो छ कि हाम्रो पीडित मान्छेलाई कसरी उबार गर्न दिनु होला, त्यसको के सजाय हुन्छ त्यो करा सजाय गराइदिनु होला, त्यो मेरो माग छ। र अब यस्तो ढङ्ग से आजदेखि यस्तो नहोस्। यो अब के अरे, अब कुनै मान्छेको यस्तो घटना नहोस्, त्यस्तो सजाय दिनुस् त्यो मेन पावरलाई, करा सजाय। दर्शकवृन्द, हामीसँग अझ अन्य सामग्रीहरू बाँकी नै छन्, तर त्योभन्दा अगाडि छोटो ब्रेक। एडभान्स मनी ट्रान्सफर प्रणाली 3rd फ्लोर चर्चिल कम्प्लेक्स चाइनाटाउन सुन्धारा काठमाडौँ। ल हेर्नुहोस् त, हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाठे। सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा, अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवा भावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। केस्ट बैंक, पावर टु सक्सिड। ए साउजी नमस्ते। छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैले लिएको यो ऋणको भाका सकिन, अब 20 मिनेट मात्रै बाँकी छ। मेरो पनि छोरो जापानमा छ। बा ढोकरे नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन? जाने भो, सब थोक साहुले लाने भो। त्यसो भए सुन्नुहोस्, म 10 मिनट भित्रमा जापानको जिएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा। ल हिँड्नुहोस्। पैसा लिनुहोस्, जेएमई चिन्नुहोस्, मात्र 5 मिनटमा। जेएमई रेमिट कम्पनी, हामीबाट पठाऊ, हामीबाटै पाऊ। नेपाल सरकारको आधिकारिक धारणा मलेसियन सरकारलाई जानसाथ नेपालमा बायोमेट्रिक प्रणाली लागू हुँदैछ। यस प्रणालीका बारेमा नेपाल सरकारले पनि अध्ययन अनुसन्धान गर्दैछ।
दर्शकवृन्द, यिनै विविध विषयमा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष प्रवीण तिवारीसँग गरेको कुराकानीको आधारमा तयार पारेको एक रिपोर्ट अबको प्रस्तुतिमा। बायोमेट्रिक पद्धति नेपाल लगायतका 14 देशमा लागू गर्ने मलेसियन सरकारको निर्णय भएकाले नेपालमा पनि आएको जनाउँदै नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष प्रवीण तिवारीले यसको मापदण्ड विपरीत सञ्चालित स्वास्थ्य संस्थाहरूको विरोध गरेको बताउँछन्। बायोमेट्रिक प्रणाली मलेसियन सरकारले नेपाल लगायत 14 देशमा लगाउने हो। यो नेपालमा मात्रै लगाउने कुरा होइन र नेपालमा मात्रै लाग्दाखेरि हामी यसमा पोजिटिभ हुँदैनौँ। मैले यो विगतमा पनि विभिन्न सञ्चार माध्यममा बोल्दै आएको छु र बेस्टनेट कम्पनीका पदाधिकारीहरूसँग पनि मैले यो कुरा बार राखेको छु। यसले गर्दा नेपाल लगायत 14 देशमा बायोमेट्रिक प्रणाली लाग्दैछ। बायोमेट्रिक प्रणाली भनेको सुरक्षणको विधि हो, सुरक्षण अपनाउने एउटा चाहिँ सिस्टम हो। सिस्टममा जाँदा हामी विवादमा जानुपर्ने मैले कुनै कारण देखाएको छैन र यसको विषयमा आधिकारिक धारणा बनाउनको निम्ति श्रम तथा रोजगार मन्त्रालयमा सरकारवाला मन्त्रालयहरू, सरकारवाला हामी व्यवसायीहरू सबैलाई राखेर एउटा बृहत छलफल भएको थियो। त्यहाँबाट धारणा बनेर अगाडि बढिरहेको होला भन्ने मैले महसुस गरेको छु। अहिले नेपाल सरकार र मलेसियन सरकारको बिचमा यो धारणाको विषयमा छलफल भइरहेको मैले अनुभूति गरेको छु। मलाई लाग्छ छिट्टै नेपाल सरकारले यो विषयमा आफ्नो धारणा सार्वजनिक गर्नेछ, पठाउनेछ। त्यो हुने बित्तिकै यी चाहिँ सबै समस्याहरू समाधान हुनेछन्। अब बायोमेट्रिक नेपालमा लाग्छ कि लाग्दैन भन्ने जहाँसम्म प्रश्न छ, यो चाहिँ मलेसियन सरकारलाई नेपाल सरकारले बायोमेट्रिक नलगाऊ है भनेर कन्भिन्स गर्न सक्यो भनेदेखि चाहिँ नेपालमा बायोमेट्रिक प्रणाली नलाग्ला। अन्यथा मैले बुझेसम्म बायोमेट्रिक प्रणाली मलेसियन सरकारको चाहिँ सिस्टम हो र मलेसियन सरकार लगाउन खोज्या हो भनिसकेपछि यो लागेन भन्ने नलाग्ने भन्ने प्रश्नै आउँदैन। अहिले लेटेस्ट आएर त मैले के थाहा पाइसकेको छु भने मलेसियाको रोजगारी नै गुम्ने हो कि भन्ने समेत खतरा देखिसकिएको अवस्था अहिले छ। अब म तपाईँकै सञ्चार माध्यम मार्फत नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने करिब 1.5 लाख नेपाली कामदारहरू मलेसिया रोजगारका निम्ति प्रति वर्ष जान्छन् भने यी 1.5 लाखको सुरक्षण गर्नु नेपाल सरकारको दायित्व हो। यसले गर्दा सरकार आफ्नो दायित्वबाट विचलित नभइकन जतिसक्दो छिटो चाहिँ यसको चाहिँ धारणा बनाएर चाहिँ पठाउनुपर्छ सरकारले र पठाउनेछ भन्ने मलाई लागेको छ। यदि त्यसो हुन सकेन भने भोलि मलेसियनले चाहिँ नेपाली कामदारहरू लिएनन् भने फेरि अर्को गन्तव्यको मुलुक खोज्नलाई सरकारलाई पनि गाह्रो पर्ने मैले महसुस गरेको छु। एउटा बायोमेट्रिक लाग्ने र नलाग्ने विषय नेपाल सरकार र मलेसियन सरकारको बिचको चाहिँ आन्तरिक कुरा हो। हामी बायोमेट्रिक नलाग्दा पनि हामीलाई आपत्ति छैन। मैले विभिन्न पटक भन्ने गरेको छु, अझ नेपाल सरकारले स्ट्रिक्टली भएर जान सक्ने हो भने नेपालमा कामकाज चाहिँदैन, ल मलेसिया बायोमेट्रिक नलगाउँ, कोरियाको मेडिकल सरकारी हस्पिटलबाट नगरौँ, सब कुरा ओपन गरेर जान सक्छौँ। हामी त्यसमा कुनै आपत्ति छैन। तर सरकारले दर खुट्टा टेक्न सक्नु पर्यो। सरकारको खुट्टा लुलो लङ्गडो हुने अनि माथि चढ्न खोज्न खोज्यो भने त्यो लडेर जाने हो, त्यो धासिएर जाने हो, त्यो सिद्धिने हो, यो बर्बाद हुने हो। त्यसले गर्दा ती बर्बादी गराउन चाहिँ लाई सरकार अगाडि बढ्दैन भन्ने महासङ्घको बुझाइ हो। जहाँसम्म विवादको कुरा छ, यो विवाद हेर्नुहोस्, यो 2टा कोठामा मेडिकल सेन्टर सञ्चालन गर्न पाइँदैन भन्ने विषयमा तपाईँ मार्फत मैले बोलिरहेको छु र तपाईँ पत्रकार साथीहरूले नेपाल सरकारले यो कुरा पनि बुझिया छ भन्ने हाम्रो आशा छ। किन यो बुझिया छ भने प्रति महिना नेपाली 200 कामदारहरू स्वास्थ्यको कारणबाट भन्दै स्वदेश फर्किरहेका छन्। ती 200 कामदारको 10 जनाको दरले चाहिँ हिसाब गर्दाखेरि चाहिँ तपाईँको मासिक 2000 मान्छेहरू अलपत्र परिरहेको अवस्था देखिन्छ। हेर्नुहोस्, बाहिरबाट 2-5 पैसा आउला, बालबच्चा पढाउँला, अगाडि बढाउँला भन्ने छ, कतिको ऋण तिर्नुला भन्ने छ, कतिले खेत बन्दकी राखेर बाख्रा बेचेर गइरहेका छन्। उनीहरूलाई पीडित बनाउने आशयमा चाहिँ हामी अगाडि बढ्नु हुन्न। यसले गर्दा गुणस्तरलाई चाहिँ हामीले जोड गरेर जानुपर्छ। जसले गुणस्तरहीन काम गर्छ उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र यो व्यवसायलाई शुद्धिकरण गरेर जानुपर्छ भन्ने मेरो योजना हो। म शुद्धिकरणकै अभियानमा लागिरहेको छु र शुद्धिकरणको करिब 60% चाहिँ मैले काम सकिसकेको अवस्था अहिले हो। यसले गर्दा यो जो चाहिँ गलत गर्न चाहने तत्त्वहरू छन्, जो यसलाई चाहिँ फसाउन चाहने, यसलाई बिगार्न चाहने, यसलाई धमिल्याउन चाहने र गुणस्तरीयताको पक्षमा नहुनेहरूले विवाद गरे हुन्। यो विवादको तुक छैन र आफै यो विवाद समाधान भएर जान्छ भन्ने महासङ्घको बुझाइ हो। जहाँसम्म मलेसियाको र नेपालको बिचमा हामीले कुरा गर्दा पनि हामीले चाहिँ बेस्टनेटका पदाधिकारीहरूलाई भनिरहेछन् डिप्लोमेटिक च्यानलबाट कुरा गर, डिप्लोमेटिक च्यानलबाट सबै कुरा टुङ्ग्याउ र मापदण्ड नेपालमा मापदण्ड भएका गुणस्तरीय चाहिँ तौरबाट नेपाल गभर्मेन्टले तोकेको मापदण्ड पुरा गरेका सबै स्वास्थ्य संस्थाले काम गर्ने वातावरणको लागि चाहिँ मिलाउनुपर्छ। अन्यथा महासङ्घ यसको विरुद्धमा रहन्छ पनि हामीले भनिसकेको अवस्था भएको हुँदा यी केही पनि विषयमा मेरो साइडबाट चाहिँ विवाद देख्दिनँ र यो समस्या तुरुन्तै समाधान हुन्छ भन्ने महासङ्घको बुझाइ हो। आधिकारिक धारणा यही हो।
मलेसियन सरकारकै निर्णय अनुसार बायोमेट्रिक प्रणाली नेपालमा आएकाले यो पद्धति नेपाल सरकारले नस्वीकारे मलेसियाको रोजगारी नै गुम्ने खतरा बढेको अध्यक्ष तिवारी बताउनुहुन्छ। मलेसियन सरकारको निर्णय 14 देशमा लागू गर्ने बायोमेट्रिक सिस्टम सुरक्षणको लागि चाहिँ उसले लगाउँदैछ। बायोमेट्रिक प्रणालीबाट जति पनि वर्करहरू मलेसिया रोजगारी गर्न लागि जाने हो सबै बायोमेट्रिक सिस्टमबाट मात्रै जाने हो। नेपालले चाहिँ बायोमेट्रिक सिस्टम लिन्न भन्यो भने उसले पनि नेपालका वर्करहरू लिन्न भन्ने सम्भावना त देखिया छ नि। अहिले मात्रै चाहिँ मलेसिया स्थित नेपाली महामहिम राजदूत निरञ्जन मान बस्नेतको भनाई राष्ट्रिय दैनिक पत्र पत्रिकामा मैले यसो पढ्न पाएको छु, अखबारहरूमा हेर्न पाएको छु र उहाँले पनि भनिरहनु भएको छ यो बायोमेट्रिक प्रणाली तुरुन्तै एक्टिभ नहुनको कारणले नेपालभित्र इन्टरनल विवादको कारणले गर्दाखेरि मलेसियाको रोजगारी नै गुम्ने खतरा समेत देखिसकेको छ। यसले गर्दा छिटो गर्नको लागि उहाँले नै आह्वान गरिरहेको हो कि भन्ने आशयका पत्र चाहिँ अखबारमा पत्र न्युजहरू मैले सुन्न पाएको छु र चाहिँ हामीसँग कुरा हुँदा पनि उनीहरूले त्यही भन्दैछन् कि अब बायोमेट्रिक प्रणाली मलेसियन सरकारको आधिकारिक निर्णय हो। जब चाहिँ नेपाल सरकारले मलेसियनको सरकारको चाहिँ आधिकारिक निर्णयलाई चाहिँ मान्दैन भने वर्करहरू मलेसियन सरकारले लिनलाई बाध्यकारी हुँदैन भन्ने आवाजहरू आइरहेका छन्। त्यही आवाजलाई चाहिँ मैले तपाईँको सञ्चार माध्यम मार्फत बाहिर ल्याउन चाहिरहेको छु। नेपाल सरकारको आधिकारिक धारणा आउन साथ बायोमेट्रिक पद्धतिबाट काम सुरु हुने बताउँदै तिवारीले यो प्रविधि नेपाली कामदारकै लागि भएको दावी गर्छन्। बायोमेट्रिक प्रणाली भनेको नेपाली वर्करको पक्षमा नेपाली वर्करलाई सेभ गर्नको निम्ति लागू गर्नु लागिरहेको छ। यसले गर्दा नेपाली वर्करहरू विचलित नभइकन अब चाहिँ बायोमेट्रिक प्रणालीबाटै स्वास्थ्य परीक्षण गरेर जानको लागि यहाँहरू पनि सचेत रहनलाई म अनुरोध गर्न चाहन्छु। तपाईँको मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो रोजगारीका निम्ति मलेसिया जाँदै हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाल सरकारलाई जति सक्दो छिटो आधिकारिक धारणा चाहिँ सार्वजनिक गरेर त्यो धारणा पठाएर नेपालमै सार्वजनिक गर्न पनि म नेपाल सरकारलाई तपाईँको सञ्चार माध्यम मार्फत अनुरोध गर्न चाहन्छु। बौद्धिक रोजगार व्यवसाय साथीहरूलाई बायोमेट्रिक लाग्दैमा घाटा पर्दैन, सिस्टममा रहन्छ। सिस्टमको चाहिँ विरोधमा कोही पनि उत्रिनुहुन्न, सिस्टमले सबैको हित गर्छ। यसले गर्दा कोही पनि बौद्धिक रोजगार व्यवसायहरूलाई बायोमेट्रिकले असर नपुर्याउने हुँदा यसतर्फ चाहिँ तपाईँहरू चाहिँ धेरै आत्तिएर विचलित भइरहेको हो कि भन्ने मैले आवाज भइरहेको छ मलाई। यसले गर्दा विचलित नभइदिनु हुन म बौद्धिक रोजगार व्यवसाय मित्रहरूलाई तपाईँको सञ्चार माध्यम मार्फत अनुरोध गर्न चाहन्छु। र जो स्वास्थ्य संस्थाका व्यवसाय हाम्रा स्वास्थ्य व्यवसाय मित्रहरू हुनुहुन्छ नेपाल गभर्मेन्टको मापदण्ड 2070 हुबहु पालना गर्दाखेरि चाहिँ बायोमेट्रिक प्रणालीबाट स्वास्थ्य परीक्षण गरेर जाने वातावरण बन्छ, ढोका खुल्ला छ, ओपन छ, सिन्डिकेट हुँदैन, कार्टेलिङको विरुद्धमा महासङ्घ छ। यसले गर्दा विचलित नभइकन सही ढङ्गले स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि आफ्नो व्यवसाय सही ढङ्गले अगाडि बढाउनको निम्ति तपाईँकै सञ्चार माध्यम मार्फत पुनः म सम्पूर्ण स्वास्थ्य व्यवसायहरूलाई अनुरोध पनि गर्न चाहन्छु। बायोमेट्रिक प्रणालीमा आएर चाहिँ स्वास्थ्य परीक्षण गर्ने बित्तिकै के फाइदा हुन्छ भने अहिले चाहिँ हेर्नुहोस् कतिपय म्यानपावरहरूको चाहिँ ड्रयरमा टेबलमा आफै रिपोर्ट बन्ने गरेका छन्। कतिपय कामदारहरू काठमाडौँ बाहिर हुँदा हाम्रै सुजुकी स्वास्थ्य संस्थाका चाहिँ हाम्रै व्यवसाय मित्रहरूले रिपोर्ट बनाइदिने गरेको बाध्यकारी अवस्था अहिले छ, रिपोर्ट बनाइदिने गरेका छन्। कतिपय अवस्थामा विभागको आसपासका चाहिँ टहराहरूमा मेडिकल रिपोर्ट बन्ने गरेका छ, त्यो मेडिकल रिपोर्ट अन्त्य हुने, एकातिर डुप्लिकेट अन्त्य हुने, अर्कोतर्फ मेडिकलकै लागि चाहिँ काम सम्बन्धित कामदार आइपुग्ने हुँदा अनफिट मान्छे चाहिँ फिटको नाममा चाहिँ सम्बन्धित देशमा जानुपर्ने, त्यो अवस्था मुक्त हुने। अनि नेपाली कामदारहरू स्वास्थ्य परीक्षणबाट असफल भइयो भनेर सम्बन्धित देशबाट फर्केर आउनु नपर्ने, अनि आफू चाहिँ जुन कम्पनीमा हो त्यो कम्पनीमा काम गर्न पाइने, अनि नेपाल सरकारलाई चाहिँ राजस्वमा चाहिँ राम्रै चाहिँ टेवा पुग्ने। किनभने अहिले त तपाईँको 205 स्वास्थ्य संस्थालाई मात्रै नेपाल सरकारले सूचित गरे तापनि 305 भन्दा बढी स्वास्थ्य संस्थाले अहिले स्वास्थ्य परीक्षण गरिरहेको अवस्था अहिले विद्यमान छ, त्यो रोकिने। यो गर्दा नेपाल सरकारलाई फाइदा, बौद्धिक रोजगार व्यवसायहरूलाई सिस्टममा आउँदाखेरि फाइदा। किनभने अहिले के छ म्यानपावर व्यवसायहरूबाट भने कामदार उड्न भनेर आउँछ, यहाँ आउँदा मेडिकल अनफिट छ। पहिला मेडिकल फिट छ भन्दै एजेन्टले रिपोर्ट ल्याएर पासपोर्ट ल्याएर थमाइदिन्छ, अप्लाई गर्यो, लाइसेन्स के अरे भिजा कलिङ निकाल्यो, अनि उड्ने बेलामा आइज भनेर मेडिकल गर्न पठाउँदाखेरि मेडिकल अनफिट भएर घरै फर्काउनु पर्ने अवस्था पनि म्यानपावर व्यवसायहरूलाई परेको छ। मापदण्ड 2070 बमोजिम अनुगमन भएका सबै स्वास्थ्य संस्थाहरू, मापदण्ड बमोजिम सञ्चालित सबै स्वास्थ्य संस्थाहरू कोही पनि छुट्नुहुन्न। मापदण्ड नपुगेका कोही पनि स्वास्थ्य संस्था पर्नुहुन्न। यदि मापदण्ड नपुगेका कोही स्वास्थ्य संस्थाहरू पर्यो भने त्यसको विरोधमा हामी नै उत्रिन्छौँ, र मापदण्ड पुरा नगरेका कोही पनि साथीहरू त्यसमा पर्यो भने पनि हामी विरोधमा उत्रिने, र मापदण्ड बमोजिम भएका स्वास्थ्य संस्थाहरू परेनन् भने त्यसको पक्षमा महासङ्घ लड्छ, सरकारसँग आवश्यक लडाइँ लड्छ, र चाहिँ मापदण्ड बमोजिम भएका सबै स्वास्थ्य संस्थाहरूले काम गर्ने वातावरण मिलाएर जान्छ। यसमा चाहिँ म कोही पनि स्वास्थ्य व्यवसायलाई विचलित नहुनलाई म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararozgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक केस्ट बैंक, पावर टू सक्सीड। एडभान्स मनी ट्रान्सफर प्रणाली IME गरौँ। प्रभु मनी ट्रान्सफर, JME रेमिट कम्पनी, हामीबाट पठाउँ हामीबाटै पाऊ।